यो कुखुराको मासु बनाउँदा जहिले किन स्वाद फरक हुन्छ? मैले चाहिँ सिम्पल इन्ग्रिडियन्ट्सहरू हालेर होइन त्यो सोयाबिन नुन हालेर मजाले म्यारिनेट गरेर यसरी डिप फ्राई जस्तै गरेँ होइन। त्यसपछि तोरीको तेलमै मिठो हुन्छ। तोरीको तेलमा मेथी, ज्वानो अनि जिरा अनि तेजपात हालेर डढाउने। अनि पछि प्याजलाई चप गरेर प्याजलाई पनि ब्राउन हुने गरी हल्का ब्राउन हुने गरी फ्राई गर्ने छुट्टै पारमा। अनि पछि हाम्रो यो लसुन अदुवा हालमै कुटेको हालेर होइन यसरी मजाले फ्राई गर्ने। अनि पछि गलभेडा हालेर मजाले म्यास गर्ने होइन दालले नै यसरी गल्ने गरी। अनि यसमा बेसार स्वाद अनुसार नुन हालेर केही त्यो हुन्छ नि यताउता मसलाहरू नहाल्ने कि नेचुरल टेस्ट आउने गरी एकदम मिठो हुन्छ है। अनि जिरा अनि काश्मिरी मिर्च हाल्ने हल्का होइन जिरा कतिको मनपर्छ त्यो अनुसार। अनि पछि अलिकति अब कति ग्रेभी खानुहुन्छ त्यसमा पानी हालेर हल्का मजाले उमाल्ने। अनि हामीले फ्राई गरेको कुखुराको मासु चिकन हालेर त्यसपछि अग्ला मजाले उमाल्ने है। अनि यस्तो नेचुरल टेस्ट आउँछ कि यताउता मसलाहरू हाल्नै पर्दैन कि यसरी खाँदा होइन। हरेकपल्ट बनाउँदा फरक हुन्छ। बनाउने बेला पनि एकदम मजाले मायाले रमाइलो हुने गरी मन खुसी हुने गरी बनाउनुहोस् त। यति मिठो हुन्छ कि कुखुराको मासु। यतिको उम्लिसकेपछि हाम्रो ग्रेभी चिकन रेडी भयो। अनि यसमा हरियो प्याज यसरी अनि धनियाँ हालेर ल हेर्नुहोस् त यस्तो मिठो नेचुरल चिकन रेडी भयो। यो चिकन करी अब खानासँग चिउरासँग केसँग मनपर्छ खाँदा